पल्टाउनु त तपाईले र गर्नुस् तपाईले कसरी मैले गरे जस्तो गरौँ न मिल्छ तपाईँले सक्छ तपाईँको हाल भएन त हुँदै हुँदैन नि त्यही यो यसको यसको सिक्रेट भनेको नै यसलाई यसो गर्ने जस केही पनि गर्नु पर्दैन उता जा गएन नि उता जा गएन अब तपाईँले फुक्नुहोस् होइन फुक्नु हेर्नु त लगाउँछु यो मैले खरानी हातमाथि दली दिएँ हो तपाईँले देखिराख्नु भएको छ नि त्यसले कल चाहिँ लल्छ यो हात खोल्नु अब यसलाई यसरी म्याजिक गर्नु ल भा हात खोल्नु अब त्यो हात खोल्नुहोस् उता लानुहोस् ओके यो हात यहाँ मैले यतिकै माथि मात्र दलेँ होइन तपाईँको हातलाई म म्याजिक लगाउँछु अब यहाँ माथि दलेको हात तपाईँकोमा ट्रान्सपरेसन तपाईँको यो हात हत्केला भन्छ नि होइन यसमा चाहिँ ट्रान्सपरेसन हुन्छ क्या है हेरौँ त पछाडिपट्टि खरानी गएर इँटाको बासा यो इँटाको बासा चाहिँ यहाँ देखाउँछु होइन यो दुइटा चाहिँ घोप्टाउँछु क्या अनि गुलाम र मेसी चिन्नुपर्छ ल यसो गर्दैन ल यहाँ राख्नु अब यो दुइटा मैले यता राख्दै बासा मैले देखाउँछु भनेर होइन बासा देखाउँछु भनेर भनेको थिएँ होइन बासा त देखाइदिएँ गुलाम र मिसी चाहिँ तपाईँले चिन्नु पऱ्यो नि त होइन अब हुकुमको गुलाम थियो चिडीको मिसी थियो होइन अब चिडीको के अरे हुकुमको गुलाम कुन चाहिँ होला यसरी पोइन्ट गर्नुहोस् यो भन्यो भने यो पनि हुनसक्छ नि त ए मैले बिर्सेँ होला भन्ने पनि हुन्छ नि त होइन अब मिसी यो हो भनेर भने तपाईँले यो भनेर मिसी भनेर पोइन्ट गर्नु भने यो पनि हुनसक्छ नि त तर त्यो म्याजिक हुँदैन क्या त्यसरी त तर त्यो दुइटै मिसी र गुलामै गायब भयो भने त तपाईँ म्याजिक हुन्छ हो कि होइन दुइटै गायब गरेर हुन्छ क्या हेर्नुहोस् है यो बासा मसँग छ होइन यसले म्याजिक लगाउने होइन के गर्ने यो दुइटै गुलाम र मिसीलाई गायब गरिदिने यसलाई नै बासा बनाउने यसलाई नै बासा बनाउने ल भन्नु मिसी कहाँ छ ल भन्नु फेरि फेरि मिसी झिक्नुहोस् मिसी नहेर्नुहोस् हेर्न पाउनुहुन्न मिसी त्यहीँ राख्नुहोस् ओके अब मसँग के गर एघार बाँच्छ तपाईँले एघार बाँच्छ मलाई छोडिदिनु भयो मिसी तपाईँले लानुभयो हो मिसी नै लानु भएको छ एकछिन होइन आधा एउटा त्यहाँ पोइन्ट गर्नुहोस् जोकर तपाईँ जोकर हो सरी अब यस्तो भयो नि यसलाई यसो गरेँ होइन यो तिर्की हटाइदिउँ ल यो तिर्की छ नि यो तिर्कीलाई हटाइदिउँ यो के हो पान काकालाई चाहिँ ध्यान दिनुहोस् ल यो पान काका ओके पान काका है फु गरिदिनु पान काकालाई गायब गरिदियो यो तिर्की बनाउनु